एक त मैले चरित्रको लागि गर्न पाएँ भन्ने कुरामा अझै पनि त्यसले मलाई खुसी दिन्छ, किनभने त्यतिकै गरिनँ, एउटा चरित्रको लागि गरेँ प्लस एक्सपिरियन्स पनि गर्न पाएँ। एकदम एक्सपिरियन्स यस्तो राम्रो, सोसियल एक्सपेरिमेन्ट भयो, कसैले बिरामी भयो भन्ने सोच्ने, कसैले ट्रेजेडी परिरहेछ त्यसो नर्मली त गर्दैन नि भन्ने खालको समाजबाट हामी गऱ्यौँ। अनि मेरो अर्को चाहिँ अचम्मको, लकडाउनको बेलामा मेरो घर अगाडि एकजना प्रेग्नेन्ट हुनुहुन्थ्यो, बच्चा भयो होइन, त्यसपछि उसले अलिअलि चिन्ने टाइम पुगिसकेपछि उसले दादा दिदी बुवा आमा भन्न चिन्ने भइसकेको थियो, अनि म त त्यति बेला बोल्थेँ, अनि त्यसपछि म उसको अगाडि गएँ अनि हरेकचोटि उसले मलाई देख्दाखेरि दादा भन्थ्यो कि ऊ त भर्खर यो संसार देखेको बच्चा हो नि त, उसलाई त जे सिकायो उसले त्यही टिप्छ, हामीले के चिज सिकाएर रहेछौँ त, कपाल छ भने कपालले जेन्डर चाहिँ छुट्याउँछ है भन्ने कुरा चाहिँ हामीले नथपाउँदो तरिकाले एउटा बच्चालाई सिकाइरहेको रहेछ। सो उसको मम्मी चाहिँ इम्प्रेस हुन्थ्यो, दिदी भन दिदी भन भन्नुहुन्थ्यो, तर उसले चाहिँ एभ्री टाइम दादा, अँ उसको मनले त्यो स्वीकार तयार नै छैन, कपाल नभएको मान्छे चाहिँ दिदी हुन सक्छ भनेर, यस्तो यस्तो खालको एकदम मिठो मिठो सोसियल एक्सपेरिमेन्टको थ्रुबाट म गएँ। है धेरै कुरा सिकाउन हामीले जरुरी रहेछ हाम्रो सन्ततिलाई।